हेलो गाइज, वेलकम टु माई न्यू ब्लग्स। आज चाहिँ म चाहिँ ब्लग घुमेको खाएको बच्चाहरूलाई खेलाएको त्यो टाइपको चाहिँ गर्दिनँ। आज चाहिँ म चाहिँ कुकुरको विषयमा चाहिँ भन्छु नि, प्योर भोटे कुकुरको बारेमा चाहिँ भन्छु, होइन, नेपाली डग्सको बारेमा भन्छु। भोटे कुकुर चाहिँ हाम्रो देशबाट चाहिँ अलिकति नेपालबाट चाहिँ अलिकति लोप हुँदै गएको छ, होइन, त्यो लोप नहोस् भनेर चाहिँ म चाहिँ स्पेसल अहिले चाहिँ यो ब्लग बनाएको हो। गाई चाहिँ हेर्ने, यो भोटे कुकुर पाले घरमा जान्छु 81, होइन, अब त्यहाँ चोर आयो कि भनेर के, अब यस्तो घोक्छ नि यसले, हेर्नु है, हेर्दै जानु है। जम्मा 8 महिनाको कुरो हेर्नु, यस्तो जङ्गल चाहिँ आज घरको सावर बन्द गरेर गएछ क्या, खुब रिसा चोर आयो कि भनेर टोक्नु क्या, लास्ट डिजाइन ढोका खोलिदिने हो भने त यसले टोकेर पुरै चिर फाड के राखिदिन्छ। भोटे कुकुर भने डेन्जर, नेपालको अब नम्बर वान कुकुरै भोटे कुकुर, होइन, कम डेन्जर चाहिँ त्यसको आवाज। भोटेको ओनर आएर चाहिँ गेट खोलिदियो गाइज, होइन, अब यो बाहिर चाहिँ दिसा पिसाब गर्नलाई निक्लेको। यसले जति बन्द गरेर राखे पनि यसले भित्र चाहिँ दिसा पिसाब गर्दैन, त्यति ज्ञानी छ कि। अब यो टक्क अब बाहिर गएर अब पिसाब कि दिसाब गर्छ, हेर्नु है गाइज। अब मैले भने होइन, यो बाहिर पिसाब गर्न निक्लियो हो कि। अब अरू कुकुर भए त भित्र गरिदिन्थ्यो होला, होइन, यो चाहिँ अलिकति एकदम बुझ्ने खालको छ कि। भोटे कुकुर चाहिँ तपाईँहरूले चाहिँ किन पाल्नुपर्छ भने नि, एक त हाम्रो देशको अर्ग्यानिक प्योर नेपाली डग्स हो, होइन, पाल्नुपर्छ लोप नहोस् भनेर, अनि एक त शान्त स्वभावको पनि हुन्छ फेरि यो चाहिँ, होइन, यसलाई तपाईँहरूलाई त्यो खासै त्यो महँगो प्राइस पर्दैन, होइन, नर्मली त्यही पोथीको 25,000 अनि भालेको चाहिँ केटाको चाहिँ भनौँ न 35,000 35,000। त्यही भएर तपाईँहरूले चाहिँ अब भनौँ न, यदि पाल्न मन छ भने चाहिँ तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, होइन, यसलाई भोग पनि लाग्यो होला अब पक्कै पनि, अब साउहरूले चाहिँ यसलाई टक्क अब होइन अब खानेकुरा ल्याएर दिन्छ है। त्यो साउहरूले चाहिँ एकदमै केयर गरेर राखेको छ है गाई चाहिँ, किनभने अब तराईमा हो नि त यसलाई खाना यताउति सबै टाइम टेबल मिलाउनु पर्छ यसलाई, अनि यसको लागि भनेर घरमा एसी पनि राखिदिएको छ अब बेला बेलामा, होइन, अब चिसो पनि हुनुपर्छ किनभने यो कुकुर बेच्ने साउहरूले त अब त्यति गर्मी ठाउँमा दिँदैन नि त। अब यसलाई चाहिँ टक्क लगाएर अब यो मासु, होइन, अनि यसमा के मिसाएर दिएको छ कि मासुहरू कि कलेजो पाङ्राहरू, होइन, यसलाई चाहिँ अलिकति खानामा नि अलिकति हेर्नुपर्छ। त्यही भएर त खास त छ नि, होइन, कति भोलि चाहिँ जम्मा 8 महिनाको कुकुर हो यो, ल हेर्नु कति खुसी भयो, अघिसम्म बन्द भएर बसेको थियो नि त, अब बाहिर निक्लेर पुरै यता र उता गरेर अब साउले चाहिँ अब टक्क लगाएर यसलाई चाहिँ बल फालेर टिपेरै ल्याउनु लागिरहेको पुरै रमाएर, होइन, यस्तो फेरि अरूले मागेन दिँदैन, साउले भने मात्रै, एकदम वफादार कुकुरकै यो चाहिँ भोटे कुकुर भनेको चाहिँ, अरूलाई दिँदैन, अब जहाँ साउले जस्तो फाल्यो नि, होइन, त्यो साउलाई पनि लडिदिन्छ अरूलाई लडिदिँदैन त्यो भोलि, हेर्नु न, मैले कतिचोटि मागेँ नदिने कि, एकदम खुसी भएर बसिहाल होस्। यसलाई चाहिँ स्पेसली अब गर्मी ठाउँमा चाहिँ, होइन, यसलाई चाहिँ पाल्न अलिक गाह्रो हुन्छ, अलिक पाहाडी भेगमा चाहिँ हो पाल्न सजिलो हुन्छ, तराई भेगमा यदि पाल्नु मन छ भने, होइन, अलिक यसको लागि चाहिँ अलिकति चिसो माहौल बनाउनु पर्छ, होइन, खानपिन त्यस्तै हेर्नुपर्छ, खासै त्यति महँगो खाना त पर्दैन, त्यही पनि ठिक्कको खानपिन अलिक त्यही अनुसार मिलाएर अनि गर्न सकिन्छ, त्यस्तो त्यो गाह्रो चिज त होइन। यसलाई चाहिँ घरमा एउटा एसी चाहिँ भनौँ न, मान्छे बस्ने रुममै अब एसी यसो राखिदियो भने चाहिँ अलिक चि गर्मी महिनामा चाहिँ अलिक चिसो चिसोमा बस्छ नि त, अलिक टिक्न सजिलो हुन्छ, नत्र अलि यसलाई केयर गरेन भने चाहिँ यो गर्मी ठाउँमा मर्छ कि, त्यही भएर रहर गरेपछि अलिक त्यसको लागि पनि सोचेर पाल्ने हो भने चाहिँ सम्भव छ है। यसलाई चाहिँ 8 महिनासम्म, 8 महिना वर्ष दिनसम्म चाहिँ पाल्न अलिक गाह्रो छ, त्यसपछि चाहिँ मजाले हुर्किन्छ, खासै गाह्रो कुरो त होइन पाल्न। जिस्कान जिस्कान वही।
प्रोफाइड गरे रेम्बो भर्सेस आर्नोल्ड ट्रान्सफर्मर्स ए ट्रान्सफर्मर के के खान्छ यार हाने मुखमा हाने यो भोटे कुकुर चाहिँ वर्षमा दुईचोटि चाहिँ बच्चा जन्माउने गर्छ होइन त्यही हो अब यदि तपाईँहरूले बच्चा अब किनेर भनौँ न तपाईँहरूले पाल्न चाहनुहुन्छ भने अब त्यही हो अब भालेलाई 35,000 घटाउन सक्छ अब त्यसलाई त्यो अब भनौँ न रेट चाहिँ त्यति छ भन्ने चाहिँ मैले चाहिँ सुनेको छु होइन पोथीलाई चाहिँ 25,000 अब यदि तपाईँहरूले अब पाल्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ अब युट्युबमा गएर सर्च गरेर त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ होइन अघि त्यो साउहरूसँग खेल्यो उता फेरि बोर्डिङको भाइहरूसँग खेल्यो होइन अब खेल्यो खेल्यो अब एक दुई घन्टा खेल्यो होइन थाक्यो अब एकछिन रेस्ट गऱ्यो अब जस्तो रमाइलो छ यसलाई भने ऊ बिरालो देखेँ यसले अब बिरालोलाई अब एट्याक गर्न जान्छ अरे झन् यहाँ बन्द गरेर राखेको छ ढोका नत्र पुगिसक्थ्यो ऊ घुरे यसलाई उनीहरूले समातिराखेको जुन फेरि त्यसलाई हार्छ भनेर कि अहिले छोडिदिएछ फेरि तर बन्द छ त्यो अब तपाईँहरूलाई म भोटे कुकुर बस्ने रुम देखाउँछु त्यहाँ एसी राखिदिएको छ यो भोटेको ओनरले चाहिँ होइन ल हेर्नुहोस् न किनभने यो त गर्मी ठाम हो नि त बेला अब चिसो महिनामा त के हुन्न जाडो महिनामा त गर्मी महिनामा त चाहियो नि त फेरि चिसो होइन त्यही भएर आनन्दले बसिया चिसो भएर यसलाई होइन ओके गाइज अब तपाईँ जस्तै अब यो कुकुर तपाईँलाई देखाइरहेको छु नि मैले होइन यो जम्मा 8 महिनाको कुकुर होइन एकदमै त्यो खाइलाग्दो एकदमै बाघ जस्तो छ कि एकदम दामी छ होइन अब रर गरेर मात्रै हुन्न अब अलिकति कुकुर पालेपछि चाहिँ होइन अलिकति त्यसलाई अलिकति हेरचाह पनि गर्नुपर्छ गाइज होइन अब त्यही हो अब यदि तपाईँहरू इच्छा छ भने चाहिँ तपाईँहरूले पनि युट्युबमा गएर सर्च गर्नुहोस् अनि यसको विषयमा जान्नुहोस् अनि पाल्न सक्नुहुनेछ ओके गाइज तपाईँहरूबाट म चाहिँ बिदा हुन चाहन्छु गाइज होइन यो तपाईँहरूलाई यो कुकुरको भ्लग चाहिँ कस्तो लाग्छ यदि तपाईँले चाहिँ मन पराउनु भयो भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ मन पराइदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु गाइज होइन ओके बाई